मैं तो मेरे पैंगा गो काटी गठ खाना यो अब हम यहाँ निस्किन लगा अब गुर्ती बांग गए रोक हम डाइरेक्ट सुगा हम अब खाना खाइए अब हम निस्किन लगे यहाँ बट अब हम गुर्ती बांग पुग्छौं गुर्ती बांग पुगे बस्छौं कस्तो दाम देखे के ठाउँ फाइनली हामी अब बुर्ती बाङ जाँदैछौँ कता हो र बाटो यता जस्तो लागेको त अब बुर्ती बाङ जान्छौँ बुर्ती बाङ पछि हामी बेनी पुग्छौँ आज बेनी पुग्नु भयो भने त सही हुन्थ्यो भोलि घर पुगिन्थ्यो हल्का मजा हुन्थ्यो जे बेनी गयो भने चाहिँ आज आनन्दले बस्न पाउँछ कि किनभने अब भएपछि टक्का दाइले बेनी गयो भने चाहिँ क्याम्प फायरहरू गर्ने भन्नुभएको छ त्यो जेस रमाइलो हुन्छ नि त अनि यत्रो ग्रुपमा गाइजहरू छ गाइजहरूसँग क्याम्प फायर त हे दामी हो नि त अनि त्यो भएर हामी चाहिँ आज बेनी चाहिँ पुग्नै पर्छ है जी बेनी पुग्यो भने चाहिँ भोलि टक्का आनन्दले पोखरा पुगिन्थ्यो नि त अनि आनन्द हुन्छ अब खास बेनी छिटो पुग्यो भने त के अरे अब कति टाइममा पुगिन्छ है छिटो पुग्यो भने चाहिँ पुहारै हिँडिदिने भन्नुभयो है अब पुहारा त गाह्रै हुन्छ होला अब यहीँबाट बेनीसम्म कति किलोमिटर छ है कस्तो दामी कि ठाउँ बप्पाल कस्तो सही लागेको मलाई त्यो यताको ठाउँ त तर टुकुन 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 टा टर कता बस्छन् दिदी त बाटा बिचबाट के हो थ्याच्चै बस्नुहुन्छ त बे ल मामाहरू हुनुहुन्छ त चेकिङ हो त्यस्तै नगर्ने हो क्या टाइम वेस्ट गर्ने नै होइन क्या होइन पेसेन्ट बिल बोक्न हुन बोक्न त बोकेको छ होइन तर देखाउन नि झोलामा ब्यागमा काँच निकाल देखाऊ होइन त्यो भन्दा सही हो न टाइम वेस्ट सही हो रमाइलो भइरहेछ खाना खाएको त बल्ल आनन्द भइरहेछ ए अघि त भोक लागेर नि रहेछ राति बाटो त्यस्तै अनि भोक लाग्यो त्यही माथि यस्तो भिर यस्तो ओह्रालो क्या बाटो त डेन्जर कस्तो घुम्तीकै बाटो ए ठाउँ चाहिँ अति दामी है तर ए बाटो त अति टर्निङ के कस्तो टर्निङ हो रे बाघलुङतिरको बाटो त्यो के अरे कुसमा जाने बाटो छ नि त्योभन्दा नि बढी टर्निङ के त के हो बाघलुङको बाटो चाहिँ जहाँबाट गयो नि टर्निङै टर्निङ छ त पुरा आखिर किन हो त बाग्लुङको बाटो यस्तो टर्निङ जान्नको लागि तलको लिङ्कमा गएर हेर्नु होला हो क्या खबाङ बगर आयो अहिले चाहिँ खबाङ बगर धुलो खबाङ बगरमा तपाईँहरू यहाँहरूलाई स्वागत छ पहाडको राजा रे के जिपमा पुरा अगाडि कस्तो राम्रो देखियो झर्न कस्तो दामी बनाएको दामी झर्न रहेछ कि सो हामी चाहिँ यहाँ टक्क लगाएर फोटो खिच्दैछौँ सही हो हामी चाहिँ यो ठाउँबाट नि गयो अब कस्तो दामी रहेछ यार झर्ना त्यो यो ठाउँमा तर सही लाग्यो मलाई चाहिँ हावा बल्ल मुस्ताङको जस्तो हावा आउन सुरु भइसक्यो मुस्ताङ अन्त के कम छ यो ठाउँ दामी देख्यो भ्यू त यस्तो बपाल देखेछ है सही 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 बल्ल दामी डेस्टिनेसनमा यस्तो फिल भइरहेको छ के गाइज
देखियो भ्यू त म यस्तो भयो कि भिडियो बनाउने खास कस्तो राम्रो भ्यू दामी ठाउँ कि कस्तो राम्रो यार कसम कति राम्रो रे ठाउँ भ्यूहरू यस्तो खप्ता र के भन्छ यहाँ आमालाई खोइ बिन त कस्तो राम्रो रे ठाउँ दामी राम्रो यार कसम ठाउँ त के भएछ भैमै लड्नुभयो त आछु कति चिसो नि कस्तो स्याड चल यस्तो दामी भिड त कसम किलर लुक्स दुला दाई त कुद्या कुदै हो के अरे कतै रोक्नु नि छैन केही अनि छैन हे भरे तँ राम्रो देखियो कस्तो राम्रो सही हो यहाँ ठाउँ त तर यहीँ घर बनाएर बस्ने जस्तो तर अलि दिन हो कि है ए त्यसो जस्तो झ्याउ लाग्छ जे देखि नि मनपर्छ यार यता त के हो यस्तो रुखहरू हेर्नु न कस्तो त हामी देखियो अब आऊ फेरि अफरोड रहेछ पुरै ए माया खाल्टिन नदै खाल्टी नदी र याद छ भयो कस्तो सही देखियो कहाँ कहाँ बुर्ती भए भने नि कहाँ रहेछ यार हेर्न हावा ए कस्तो हावा लगाएको कस्तो खत्तो देखियो कहाँ हो के हो के हो यो यस्तो अति अप्रोड यार बिच बिच एकछिन दामी बिच बाटो जस्तो छ थियो है सही अपलोड म्याम फुली के थियो पुरै सेतै हो तपाईँ दोस्त हेर नि त्यहाँ दाम पुरै त्यहाँ त कस्तो चिसो हिउँ परेको हो कि पानी जमेको हो कि के हो खै यस्तो जस्तो लागिरह मलाई त यहाँमा के यस्तो के हो यार बाइकको अफ रोड नि कस्तो अफ रोड हो
यस्तो हो कि कुनै कुनै ठाउँमा त अति छ क्या फेरि कसो अघि भर्खर भाषाको फेरि भोक लागिसक्यो के अनि के भएको यस्तो के भोक अन्त लागेको यस्तो यो बाटो हो कि के हो बे म्याम फुल्ने के हो र दोस्त के हो र झरना के हेर्न बल्ल झरेर मेरो गेर्ने जाम भयो कि डेन्जर गेर्नु न झरेर तिन गेरमा थियो मरेका झर्दैन यार कस्तो साह्रो भयो यही त हो नि बाटो यो पर्दो रहेछ के त पुरै हिउँ स्नो पर्यो यार सबै कि जमेको पानी पानी जमेको कि स्नो हो स्नो जस्तो छ उस पुरै यस्तो हिउँ पर्ने त माछा जत्तिन छ हिन् अब सुरु भयो आइज दामी हो माथि माथि बल्ल त सुरु भयो हेर त पुरा हिउँ डेन्जर चिसो छ होला र त अब बिचबाट आयो पुरै हिउँ हिउँ छ पानी जमेको हो कि के अरे होइन चिसोले पानी जमे रहेछ क्या हो आइसके छ दामी उपर कस्तो दामी खत्रो देख्यो वाव कस्तो राम्रो देखियो कि हिउँ परेर हिउँ कस्तो राम्रो दामी देखियो यार कस्तो सही यार यो दिन त चिसो हुँदो रहेछ क्या त खतरा खतरा सही हो यार कस्तो राम्रो देख्यो कस्तो हिउँ नै हिउँ भयो कस्तो मजा यार यो हो नि त पारा सही हो हिउँ चिप्ला बिस्तारै हिँड्ने दिव्या